हेलो एन्ड नमस्ते म तपाईहरु हेर्दै हुनुहुन्छ क्रिएटर नेपाल। आज म तपाईहरुलाई मोबाइलबाट ल्यापटपमा अथवा पीसीमा इन्टरनेट सेयर कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। आशा छ यो भिडियो तपाईलाई मन पर्छ। विशेष गरेर हामीलाई मोबाइलबाट ल्यापटपमा चाहिँ अथवा पीसीमा इन्टरनेट सेयर गर्नको लागि तपाईलाई विशेष गरेर एउटा मोबाइल फोन चाहिँ अनिवार्य चाहियो। त्यो मोबाइल फोनमा चाहिँ तपाईको वाइफाई कनेक्ट हुनु पर्यो अथवा तपाईको मोबाइलको डेटा चाहिँ अनिवार्य हुन जरुरत छ। त्यसै गरेर तपाईसँग चाहिँ एउटा केबल तपाईको चार्जिङ केबल अथवा यूएसबी कनेक्सन हुने केबल चाहिँ अनिवार्य हुन जरुरी छ। त्यसै गरेर तपाईले इन्टरनेट चलाउनको लागि चाहिँ तपाईको एउटा ल्यापटप अथवा डेस्कटप चाहिँ अनिवार्य हुन जरुरी छ। अब लागौं हामी मोबाइल तथा ल्यापटपको स्क्रिनतर्फ। मोबाइलको इन्टरनेटलाई चाहिँ कसरी ल्यापटपमा सेयर गर्न सकिन्छ त। ओके, हामीलाई चाहिने एउटा मोबाइल फोन, एउटा ल्यापटप, त्यसै गरेर एउटा चार्जरको केबल अथवा यूएसबी केबल चाहिँ हामीसँग अलरेडी तयार नै छ। तयार भइसकेपछि तपाईको यो मोबाइलको चार्जरको यो सानो पिनलाई चाहिँ तपाईले मोबाइलमा यसरी राख्नुस्। मोबाइलमा राखिसकेपछि चाहिँ हामी के गर्छौं भने यो चार्जरको ठुलो पिनलाई चाहिँ हामी चार्ज जोडे जसरी नै हामी के गर्छौं भने हाम्रो ल्यापटपमा चाहिँ राख्छौं। यसरी ल्यापटपमा राख्नुस्। ल्यापटपमा राख्न भन्दा पहिला चाहिँ म तपाईको यहाँ ल्यापटपको वाइफाई स्क्रिन देखाउँछु। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुनै पनि इन्टरनेट कनेक्ट छैन, अहिले वाइफाई पनि छैन, केबल पनि जोडिएको छैन, नो इन्टरनेट भनेर लेखिरहेको छ। यसरी चाहिँ मैले के गरे भने यो केबललाई चाहिँ मैले यसरी राखिसकेपछि चाहिँ अहिले मोबाइल नर्मल्ली हाम्रो चाहिँ चार्ज भएको छ। चार्ज भएसँगै चाहिँ यसमा सिग्नलमा कुनै पनि प्रब्लम आएको छैन ल्यापटपको सिग्नलमा। अब तपाईले के गर्न सक्नुहुन्छ भने यसरी सेटिङमा जानुस्। मोबाइलको सेटिङमा गइसकेपछि तपाईले अब मोबाइल एन्ड नेटवर्क सेटिङ अथवा तपाईको कुन सेटिङ छ त्यो चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो अदर वायरलेस कनेक्सन भनेको छ। यो वायरलेस कनेक्सनमा गइसकेपछि तपाईले चाहिँ अरु केही पनि नगरेर चाहिँ यूएसबी टेथरिङ भन्ने अप्सनमा क्लिक गर्नुस्। यूएसबी टेथरिङ भन्ने अप्सन क्लिक भइसकेपछि चाहिँ यहाँ अन भइसकेको छ। अब चाहिँ मैले के गर्छु भने ल्यापटपमा देखाउँछु। यसरी चाहिँ यूएसबी टेथरिङ अप्सनलाई अन गरिसकेपछि यहाँ चाहिँ इन्टरनेट एक्सेस भएको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ नेटवर्क कनेक्टेड भनेर आएको छ। अघि चाहिँ नो इन्टरनेट भनेर देखाएको थियो अथवा नेटवर्क छैन भन्ने भने अहिले चाहिँ नेटवर्क कनेक्सन भएको छ। यसरी चाहिँ हामीले यूएसबी केबलद्वारा चाहिँ मोबाइलको इन्टरनेटलाई हाम्रो मोबाइलको इन्टरनेटलाई चाहिँ हामीले ल्यापटपमा यसरी सजिलैसँग यूएसबी केबलद्वारा कनेक्ट गरेर इन्टरनेट चलाउन सक्छ। अहिले यहाँ इन्टरनेट कनेक्सन मजाले भएको छ। अब तपाईहरुले लाग्न सक्छ कि इन्टरनेट नचल्न पनि सक्छ भनेर। त्यसको लागि चाहिँ मैले गुगल क्रोम खोल्छु। गुगल क्रोम खोलिसकेपछि तपाईले आफ्नो आवश्यकता अनुसार जुनसुकै कुराहरु चाहिँ यहाँ सजिलै रूपमा सर्च गर्न सक्नुहुन्छ। यहाँ देख्नुभयो तपाईले यसरी युट्युबमा भिडियो चाहिँ सर्च भएको छ, प्ले भएको छ। यसरी चाहिँ तपाईलाई अब जुनसुकै कुराहरु जस्तै फेसबुक खोल्नु पर्यो। यसरी यहाँ चाहिँ फेसबुक भन्ने अप्सन छ। यहाँ फेसबुक पनि यसरी लगइन भइसकेको छ। यो भिडियो तपाईलाई पक्कै पनि मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई जरुर सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। साथै लाइक अनि शेयर गर्न पनि नभुल्नु होला। धन्यवाद।